दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामी कोरोना महामारीको जोखिम न्यूनीकरणमा के कस्ता खालका प्रयासहरू भइरहेका छन् त भन्ने विषयमा छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा प्राकृतिक विपदका बेला कोरोना संक्रमण फैलिनबाट के कसरी रोक्न सकिन्छ यी लगायतका विषयमा छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। नमस्कार। कस्तो छ अहिले कोरोना संक्रमणको अवस्था देशमा? अहिले धेरै जसो जिल्लाहरूमा विशेष गरी संक्रमण चाहिँ ओह्रालो लाग्दो रूपमा छ। संक्रमणको जति हामीले तथ्याङ्क प्राप्त गरेका छौँ, देशका करिब 15वटा जिल्लामा अघिल्लो हप्ताभन्दा थोरै बढेको जस्तो देखिए पनि सङ्ख्यात्मक हिसाबले चाहिँ कुल सङ्ख्याको हिसाबले चाहिँ संक्रमण ओह्रालो लागेको स्पष्ट देखिन्छ। धेरै जिल्लाहरूमा टेस्ट गर्दा पोजिटिभ पत्ता लाग्ने दर, संक्रमित पत्ता लाग्ने दर पनि घट्दै गएको छ। हजुर, विश्वको अन्य मुलुकहरूसँगको तुलना गर्दाखेरि अब नेपालमा संक्रमण कम हुँदै गएको अवस्था हो भनेर भन्न सकिन्छ? विशेष गरी यहाँले विश्वभरलाई नै जोड्नुभयो। विश्वका विशेष गरी अमेरिका, युरोप, दक्षिण पूर्व एसियामा संक्रमण चाहिँ करिब करिब ओह्रालो लागेकै देखिएको छ। दक्षिण पूर्व एसियाको पनि नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान लगायतका मुलुकहरूमा संक्रमण घट्दो क्रममा रहेको देखिन्छ। थाइल्यान्डमा थोरै संक्रमण पहिलेको भन्दा थोरै बढेको जस्तो देखिएको छ र त्यसै गरी यो हाम्रो दक्षिण प्रशान्तका पश्चिम प्रशान्त मुलुकहरूमा चाहिँ थोरै बढेको जस्तो देखिन्छ। तर धेरै जसो भागमा चाहिँ अहिले संक्रमण यो विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रहरू छन्, ती विभिन्न क्षेत्रहरूमा चाहिँ धेरै क्षेत्रहरूमा चाहिँ घट्दो क्रममा रहेको। हजुर, अब मैले भूमिकामा पनि प्राकृतिक विपदको कुरालाई जोडेँ। जस्तो बर्खाको समय छ, पानी पर्ने मौसम छ, यो अवस्थामा विभिन्न किसिमका प्राकृतिक विपदहरू पनि त्यतिकै आइरहेका छन्। अब यो महामारीकै समयमा प्राकृतिक विपदका घटनाहरू हुन थालेको अवस्थामा प्राकृतिक विपदका बेलामा चाहिँ संक्रमण झन् फैलिने सम्भावना चाहिँ कतिको हुन्छ? वास्तवमा हामी एउटा महामारी भोगिरहेका छौँ अहिले विगत 1.5 वर्षदेखि। र यहाँले भन्नुभएको जस्तै प्रत्येक वर्ष यो जब हामीलाई वर्षा अथवा मनसुन सुरु हुन्छ, पहाडमा विशेष गरी बाढी पहिरो जाने, तराईमा चाहिँ बाढी डुबान हुने चाहिँ हामी सधैँ भोगिरहेको समस्या हो। र यस वर्ष पनि धेरै जिल्लाहरूमा, धेरै स्थानहरूमा घटनाहरू घटिसकेका छन्। यसैले अब कति हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले घर नै गुमाउनु पर्यो, आफ्नो वासस्थान, आफ्नो पुर्खौली सबै हात थलो नै छोड्नुपर्ने अवस्था रह्यो। कतिपय परिवारहरू विद्यालयमा अथवा अन्य यो पालमा शरण लिइराख्नु भएको अवस्था छ। यस्तो अवस्थामा धेरै विपत्तिहरू थपियो। यतातिर बाढी पहिरोको एउटा विपत्ति छ, सँगै पर्दा त्यो भने जस्तो दूरी कायम नहुँदा र भने जस्तो हामीले विशेष गरी जनस्वास्थ्यका मापदण्ड पालना गर्न सकेनौँ भने त्यहाँ धेरैजना एकै ठाउँमा रहने, एउटै पालमा, एउटै कोठामा बस्नुपर्ने अवस्था भएमा चाहिँ झनै यो कोभिड-19 को महामारी फैलिने जोखिम, फैलिने डर रहन्छ। त्यो यसैले हामी सबै चाहिँ यो विशेष गरी जो उद्धारमा छौँ, यो बाढी पहिरोबाट विपत्तिमा पर्नुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ हामीले यो विपत्तिको बेलामा यो कुरालाई पनि एकदमै हृदयङ्गम गरेर काम गर्नुपर्ने छ कि कोभिडको महामारी सँगै छ, उहाँहरूलाई विभिन्न संक्रमणहरूको डरको छँदैछ। फेरि पानीका कारण हुन सक्ने सर्पटोकाइ होस् जस्ता चिजहरू पनि को डर छ। त्यसैले एकदमै संवेदनशील भएर काम गर्नुपर्ने बेलामा हामी छौँ। हजुर, अब अझ भन्नुपर्दाखेरि संक्रमण फैलिन नदिनका लागि यस्तो अवस्थामा हामीले चाहिँ के कस्ता खालका प्रयासहरू गरिरहेका छौँ त? विशेष गरी अहिले जुन जिल्लामा यस्तो प्रकोपको देखिएको छ, त्यो मनाङ होस् अथवा चाहिँ पर्वत होस्, कास्की होस् अथवा विशेष गरी यो सिन्धुपाल्चोक होस्, सबैभन्दा बढी अहिले चाहिँ प्रभावित रहेको हेलम्बु, मेलम्ची लगायतका स्थानमा त्यहाँ रहेका हाम्रा स्वास्थ्यका निकायहरूले, जिल्ला स्वास्थ्य कार्यालयहरूले राम्रो समन्वयले काम गरिराख्नु भएको छ। उद्धारका क्रममा पनि जनस्वास्थ्यको मापदण्ड पालनामा जोड दिन उहाँहरू पनि लागिराख्नु भएको छ। विशेष गरी जो चाहिँ उद्धार गरेर नयाँ ठाउँमा पालमा बसाइएका व्यक्तिहरूमा पनि संक्रमणको जोखिम कम रहोस् भन्ने हिसाबले मास्कको
सेनिटाइजरको, साबुन पानीले हात व्यवस्थापनको उहाँहरूले पनि प्रयासरत हुनुहुन्छ। चुनौतीहरू छन्, चुनौतीका बावजुद पनि यो काम सँगसँगै भएको छ र जोखिमयुक्त स्थानहरूमा आवश्यक परीक्षण पनि, विशेष गरी एन्टिजेन पनि परीक्षण मेलम्ची हेलम्बोमा पनि गर्नलाई चाहिँ हामीसँग कुरा भइरहेको थियो र केही चाहिँ परीक्षण चाहिँ विशेष गरी मेलम्चीमा एन्टिजेनको परीक्षण भएको हामीलाई जानकारी पनि प्राप्त भएको छ। हालसम्म त्यस्तो दिनुभएको सूचना चाहिँ पाइएको छैन र हामीले गरेको अनुरोध र गरिरहेको काममा चाहिँ के छ भने उहाँहरूलाई बस्ने ठाउँ सुरक्षित रहोस्, उहाँहरूले पिउने पानी सुरक्षित रहोस्, उहाँहरूलाई उद्धार गरेर राखेको स्थानमा कीटजन्य रोगहरू गराउने लामखुट्टेहरूको टोकाइबाट बस्ने उपायहरू होस्, स्थान सुरक्षित होस्, खुला स्थानमा उहाँहरू बस्न नपरोस्, जसले गर्दा सर्प लगायतको टोकाइबाट बस्न सक्नुहोस् भन्ने एकातिर छ भने कोभिड-19 को सङ्क्रमण रहोस् भनेर पालना गर्नुपर्ने मापदण्डको पालना र उहाँहरूलाई आवश्यक पर्ने मास्क, सेनिटाइजर, साबुनको पनि व्यवस्था राहत सामग्रीमै गर्न हामीले अनुरोध गरिरहेका छौँ र यो जिल्लाको सम्बन्धित जिल्लाका स्वास्थ्य कार्यालयहरूले समन्वय गर्नुभएको छ र प्रदेश सरकारबाट पनि यसमा चाहिँ पृष्ठपोषण थप भएको छ। त्यो हिसाबले अहिले हामीले चाहिँ हाम्रो सक्दो प्रयास चाहिँ जारी छ। हामी केमा चाहिँ सचेत हुन आवश्यक छ भने यस्तो अवस्थामा जोखिम कम हुने गरी राख्नु पर्यो। जोखिम कमको हिसाब कोभिडको हिसाबले जोखिम, अन्य सङ्क्रमणको हिसाबले जोखिम, पिउने पानीको कारण, सरसफाइको कारण हुने अन्य रोगहरूबाट जोखिम कम गर्ने हिसाबले हामी सबै सचेत र संवेदनशील हुनुपर्ने अवस्थामा छौँ। यो यहाँको लागि मात्रै होइन, देशैभरि यस्ता विपत्ति आउँदा चाहिँ हामी सबैले यी सबै चिजहरूलाई एकीकृत गरेर चाहिँ सोच्नुपर्ने छ, इन्टिग्रेटेड हिसाबले चाहिँ काम गर्नुपर्ने। जस्तो स्वास्थ्य सावधानीको कुराहरू गर्दाखेरि नि प्राकृतिक विपदका बेला अब हतारमा उद्धार गर्नुपर्ने अवस्था हुन जान्छ। त्यस्तो बेलामा स्वास्थ्य सावधानी अपनाउन समेत नसकिने अवस्था पनि आउँछ। अब त्यो अवस्थामा चाहिँ हामीले कसरी सोच्न सक्छौँ यो महामारीलाई रोक्नतर्फ? एकदमै व्यावहारिक प्रश्न गर्नुभयो। व्यावहारिक पनि किनभने अब त्यो बेलामा डु अर डाई सिचुएसन भन्छ होइन, ज्यान बचाउनै पर्ने बेलामा चाहिँ कतिपय कुराहरूमा चाहिँ सबै कुरा आइडियल आदर्शको हिसाबले चाहिँ सब कुरा पर्फेक्टली गर्न नसकेला, तर त्यो बेलामा चाहिँ प्रेजेन्स अफ माइन्ड भन्छ, कतै हामीले चाहिँ सोच्नुपर्ने चाहिँ यो जोखिमबाट पाउनु पनि पर्छ, आफू पनि बस्नुपर्छ, जो उद्धारकर्ताहरू पनि बस्नुपर्छ र जो पीडित हुनुहुन्छ उहाँहरूलाई पनि बचाउनु पर्छ भन्ने चाहिँ हामीले दिमागमा राखेर काम गर्नुपर्ने हुन्छ। र त्यो गर्दा गर्दै हामीसँग जे सीमित साधन स्रोत छ, त्यो एउटा टेन्टभित्र कसरी हावा खेल्ने बनाउन सकिन्छ राखेर हो, कसरी दूरी कायम गरेर कसरी कम कक्षामा हामी विद्यालयका कक्षा कोठामा पनि कति ठाउँमा राखेका छौँ भने झ्यालहरू खोलेर त्यसमा अप्टिमम कतिसम्म व्यक्ति राख्दा दूरी कायम पनि हुने, उहाँहरूलाई पनि जोखिम कम हुने हुन्छ, त्यसमा ध्यान दिनुपर्छ। सँगसँगै उहाँहरूले बस्ने ठाउँमा पानीको व्यवस्था, खानाको व्यवस्था, सरसफाइको व्यवस्थाहरूलाई पनि ध्यान दिनुपर्छ। कतिपय कुरा तत्कालमा हुन सक्छन्, भन्ने बित्तिकै नहुन सक्छन्, जे उपलब्ध छ त्यसलाई नै सदुपयोग गर्नुपर्ने हुनसक्छ। जस्तो उदाहरण लागि हामीसँग सर्जिकल मास्क छैन भने कपडाको मास्क प्रयोग होइन, अथवा लामखुट्टेको टोकाइका लागि झुल छैन भने अन्य उपायहरू गर्नुपर्ने हुनसक्छ। त्यस्ता चिजहरू चाहिँ सँगसँगै ध्यान दिएर गर्नुपर्छ, किनभने हामीलाई विपत्ति एउटा मात्र कुराको छैन। हामी बाढीबाट बचौँ, फेरि कोभिडबाट हाम्रो ज्यान खतरामा पर्न सक्छ। हामी कोभिडबाट बचौँ, मलेरियाबाट हामीलाई समस्या हुन सक्छ, अस्पताल भर्ना होइन। त्यस्तै गरी चाहिँ हामी मलेरियाबाट बचौँ, कोभिडबाट बचौँ, तर सर्पदंश अब बर्खाको मौसममा सर्पले टोक्ने पनि हुन्छ, त्यो पनि जोखिम छ। धेरै कुरा विचार गर्नुपर्ने छ। तर यहाँले भन्नुभयो जस्तै एकदमै अर्जेन्सीमा, इमर्जेन्सीमा सबै कुरा पर्फेक्टली हुन सक्दैनन्, तर जे जस्तो अवस्था छ अवस्थाअनुसारको व्यवस्था भन्छौँ हामी, त्यो अवस्थामा सबै कुराबाट बस्ने उपयुक्त उपायहरू त्यो पनि स्थानीय रूपमा नै उपलब्ध सामान सामग्रीहरूले पनि गर्न सकिन्छ। बिस्तारै विशेष गरी आवश्यकता अनुसार र सहयोगका विशेष गरी दाताहरूबाट, सङ्घ संस्थाबाट, स्वास्थ्य कार्यालयबाट राहतका सामग्री र अन्य सामग्रीहरू थप हुँदा यी चिजहरू बिस्तारै पूर्ति पनि हुँदै जान्छन्। तत्काल अवस्थामा हामीले जोगाउन सक्यौँ भने बिस्तारै अरू थप चाहिँ हुँदै जान्छ। हजुर हजुर, जस्तो उद्धारकर्मीहरूकै कुरा गर्दाखेरि पनि उद्धार र राहत वितरण गर्दाखेरि बढी भिडभाड हुने गरेको पाइन्छ। अझ हालै पनि सिन्धुपाल्चोकको मेलम्चीमा हामीले त्यस्तै दृश्य देख्यौँ, भिडभाड निकै राहत वितरण गर्दाखेरि होइन, एकै ठाउँमा झुमिने प्रवृत्ति। अब यी कुराहरूलाई पनि मध्यनजर गर्दै गरेर स्वास्थ्य सावधानी अपनाउँदै
उद्धार र राहतलाई व्यवस्थित बनाउन चाहिँ कति संवेदनशील हुनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ? वास्तवमा यसका लागि मैले सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयले पनि त्यहाँ स्वास्थ्य कार्यालयले पनि समन्वय गर्दा एकद्वार प्रणालीबाट वितरण गर्नेमै उहाँहरूले जोड दिनुभएको छ। त्यो सबैभन्दा राम्रो कुरा हो। र यहाँले भन्नुभएको जस्तै हामी जो विशेष गरी सहयोगका लागि गएका छौँ, उद्धारका लागि गएका छौँ, त्यो व्यक्तिहरूले पनि, त्यो दाताहरूले पनि त्यो अवस्थामा अनावश्यक भिडभाड नगरिकन सक्दो कम व्यक्तिहरूबाट दान गरेको, सहयोग गरेको चिज सम्बन्धित व्यक्तिकोमा विशेष गरी सबैभन्दा आवश्यक भएको व्यक्तिमा पुग्ने व्यवस्था गर्नुपर्छ। कतिपय स्थानमा सजिलो ठाउँमा सुगममा ठ्याक्क भेटेको मान्छेले धेरै छेलोखेलो पाइरहेको, अलिकति अप्ठ्यारो ठाउँको व्यक्तिले नपाइएका सूचनाहरू पनि आउँछन्। त्यसमा पनि हामी संवेदनशील हुनुपर्छ। र अर्को कुरा, हामी यस्तो विपत्तिमा हामीले गरेको सहयोग चाहिँ हामीले सबैलाई सेयर गर्नलाई चाहिँ यो विशेष गरी सामाजिक सञ्जालमा फोटो अथवा तस्बिरहरू राख्ने हिसाबमा हाम्रा जुन प्रकार हुन्छन् त्यसलाई चाहिँ हामीले सकेसम्म दुरुत्सान गर्नुपर्छ। यस्तो बेलामा हामीले सहयोग गरेको डाटा जुन प्राप्त गर्ने व्यक्तिहरूले अवश्य नै देख्नुहुन्छ र यसको रेकर्ड विशेष गरी जिल्ला प्रशासन कार्यालयले कसले के सहयोग हुन्छ, त्यसैले यो भिडभाड चाहिँ दिने चाहिँ हामी सबैले निरुत्साह गर्नुपर्छ। यसमा सबैको उत्तिकै जिम्मेवारी पनि र के भन्छ भने सबैको सहयोग पनि उत्तिकै आवश्यक छ। आफूले गरेको सहयोग देखाउनलाई अथवा सामाजिक सञ्जालमा प्रचार गर्ने भन्दा रियल वास्तविक रूपमा पीडितको हातमा पुगोस् र अनावश्यक प्रचार प्रसार पनि गर्नु नपरोस् भन्ने हिसाबको चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ। हजुर, हामी विषयवस्तु विपदका बेलामा संक्रमण फैलिन कसरी रोक्न सक्छौँ भन्नेमै छौँ। यसर्थ हामीले यही कुराहरूलाई पटक पटक दोहोऱ्याइ पनि रहेका छौँ। अघि हामीले कुरा पनि गऱ्यौँ, अब उद्धार गरिएका व्यक्तिहरूलाई एकै ठाउँमा नराख्ने, शिविरमा राख्नुपर्ने अवस्था आउने सक्छ। त्यो अवस्थामा पनि दूरी कायम कसरी गर्न सक्ने भन्ने कुराहरू पनि रहन्छ। अझै स्पष्ट रूपमा भन्नुपर्दाखेरि यसरी एकै ठाउँमा राख्दाखेरि कोरोनाको महामारी फैलिन सक्ने भएकाले अझ व्यवस्थित गर्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई प्रवक्ताज्यू? वास्तवमा सीमितता छन्। कतिपय स्थानमा उपलब्ध कक्षा कोठा होस्, भवन होस्, पाल होस्, त्यसको सीमितता हुन सक्छ। तर जति जे उपलब्ध छ त्यहाँ चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, हामी यो महामारीबाट त बच्यौँ, अर्को समस्या नथपियोस्, अर्को महामारीको हामी चाहिँ पीडित बन्न नपरोस्। किनभने हामी सधैँ अरू बेला पनि यस्तो महामारी पछि विभिन्न भाइरसहरूले गराउने सङ्क्रमण, दादुरा नै किन नहोस्, चौला नै किन नहोस्, त्यसपछि निमोनिया, श्वास प्रश्वास अन्य बिमारी किन नहोस्, झाडा पखाला किन नहोस् हुन्थ्यो। यो पटक चाहिँ कोभिड-19 को महामारी छ, जुन सजिलै एउटा व्यक्तिबाट अर्को व्यक्तिमा श्वास प्रश्वासको माध्यमबाट सरिरहेको छ, ड्रपलेटबाट, थुक्का छिटाहरूबाट र हावाबाट पनि सर्छ भन्ने आएको छ। त्यसैले हावा खेल्ने ठाउँमा खुल्ला ठाउँ रहने गरी, धेरै व्यक्ति एकै ठाउँमा नरहने गरी बाँडिएर र विशेष गरी गर्भवती महिला, अशक्त वृद्धा, बालबालिकाको विशेष के भन्छ हेरचाह हुने गरी उहाँहरूको गोपनीयता, विशेष गरी महिलाहरू हुनुहुन्छ, किशोरीहरू हुनुहुन्छ, उहाँहरूको गोपनीयता पनि कायम हुने गरी गर्नुपर्छ। कतिपय अवस्थामा तत्काल भन्ने बित्तिकै यी सबै आइडियल चिजहरू पर्फेक्ट नहुन सक्छ, तर बिस्तारै सुरुमा रेस्क्यु गरिन्छ, उद्धार गरेर एक ठाउँमा राखिन्छ। त्यो स्थानबाट व्यवस्थित गर्ने बेलामा यी सबै कुराहरू सोचेर गर्नुपर्छ। त्यो अब जहाँ बढी प्रभावित छ त्यहाँ थप राहत, थप सहयोग त्यो प्रशासनले, त्यहाँको स्वास्थ्य कार्यालयले, सम्बन्धित प्रदेश र केन्द्रबाट पनि सहयोगका सामग्रीहरू गइरहेका छन्। त्यसको समुचित वितरण र समुचित व्यवस्थापन भयो भने यो र जे जस्तो अवस्था छ, अब कतै ठाउँमा भवन छैन, घर छैन भने पाल हुन्छ, पाल फरक फरक राख्ने खेतका बारीहरू हुन सक्छन्, फरक फरक ठाउँमा राखेर हामी के कुरामा संवेदनशील हुनु पर्यो भने हामीलाई बाढीको जोखिम थियो, पहिरोको जोखिम थियो, तर अब चाहिँ त्योबाट बचेर आइसकेपछि अर्का जोखिमबाट कसरी बच्ने भन्ने हिसाबमा चाहिँ हाम्रो प्रेजेन्स अफ माइन्ड भन्छ, हाम्रा सबै योजनाहरू चाहिँ त्यो सोचेर गर्नु पर्यो। त्यो सुरुको बचाउने बेलामा धेरै कुरा मेन्टेन गर्न नसकिन सक्छ आपतकालमा, तर आपतकाललाई व्यवस्थापन गर्ने बेलामा चाहिँ यी सबै कुराहरूको व्यवस्थापन जरुरी छ। हजुर, जस्तो यहाँले भनेको जस्तो प्राकृतिक विपदका बेला अब भौतिक दूरी नै कायम गर्न सम्भव नहुन सक्ने सन्दर्भ पनि होला, सीमित ठाउँहरू होला। त्यो अवस्थामा स्वयं व्यक्तिले चाहिँ स्वास्थ्य मापदण्डको पालना गर्यो भने चाहिँ फेरि कोरोना सङ्क्रमणबाट पनि बच्न सकिन्छ भन्ने कुरा नै सोच्नुपर्छ भन्ने हो, होइन त?
हजुर हो। तर त्यो सँगसँगै यो मेलम्चीको अझ म थप्न चाहन्छु, हाम्रो त त्यहाँ यस्तो विपत्ति भयो भनेर हेर्न जाने व्यक्तिहरूको, अब यो पक्कै पनि। विभिन्न प्रकारले भिडियो खिच्ने व्यक्तिहरूको पनि भिड लाग्यो। हामी यस्तो महामारी अवस्था छौँ, हामी सबै सचेत नागरिकहरूलाई अनुरोध पनि गर्छौँ, हजुर सहयोग गर्न अथवा त्यहाँको अवस्था हेर्न जाँदा पनि कृपया यी कुराहरू मेन्टेन गरिदिउँ, कमसेकम दूरी कायम गरिदिउँ, अनावश्यक भिडभाड नगरौँ, मास्कको प्रयोग गरौँ, हातको सरसफाइ गरौँ, अनि बल्ल हामी सङ्क्रमणबाट बच्न सक्छौँ। होइन भने त्यो बाढीले के भएछ मेलम्चीमा भनेर हेर्न जाने भिडमै सङ्क्रमण फैलिन सक्छ। पक्कै पनि वर्षातको समय छ, अब पानी दूषित हुने कुराहरू होलान्, शौचालयहरूको कुराहरू होला। यो अवस्थामा व्यवस्था कसरी मिलाउँदा उचित हुन्छ जस्तो लाग्छ यहाँलाई? वास्तवमा यस्तो बेलामा पानीजन्य रोगहरूको सधैँ धेरै प्रकोप हुने गर्छ। विशेष गरी टाइफाइड, झाडा पखाला, आउँ, जन्डिस गराउने कमलपित्त अथवा हेपाटाइटिस भन्छौँ हामी, यस्ता कीटाणुहरू, जीवाणुहरू पानीबाट सर्ने गर्छन्, दूषित पानीबाट सर्न सक्छन्। यो अवस्थामा पानीका मुहानहरू पनि धमिला हुन्छन्, फोहोर हुन्छन्, यिनीहरूमा कन्ट्यामिनेसन हुने फोहोर मिसिने जोखिम चाहिँ बढी हुन्छ बाढी पहिरो भएको बेला। त्यसैले हामीले उपलब्ध भएको जहाँ हामी छौँ त्यहाँ उपलब्ध पानीलाई सक्छौँ उमालेर, होइन भने क्लोरिनेट गरेर, त्यो पनि सकिँदैन भने छानेर मात्रै भए पनि पिउनु पर्ने हुन्छ। र यसरी बसेका स्थानहरूमा जहाँ हामी यहाँले भन्नुभएको जस्तै त्यहाँ पक्की शौचालय नहुन सक्छ, जहाँ पक्की शौचालय छैन त्यहाँ टेम्पोररी अस्थायी प्रकृतिका शौचालयहरू पनि बनाउन सकिन्छ, त्यो पनि सुरक्षित बनाउन सकिन्छ। त्यसका विभिन्न गाइडलाइनहरू छन्। छोटो अवधिमा यो अस्थायी प्रकृतिका शौचालयहरू बनाउने र साबुनको व्यवस्था, विशेष गरी अब पानीको उपलब्धता र साबुनको उपलब्धता महत्त्वपूर्ण हुन्छ। सरसफाइको हिसाबले, हात धुने हिसाबले, चर्पीको प्रयोग गरिसकेपछि, शौचालयको प्रयोग गरिसकेपछि हात धुने, खाना खानु अगाडि चाहिँ अनिवार्य रूपमा साबुन पानी मिची हात धुने जस्ता कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। जस्तै विपत्तिमा पनि हामीले यो कुरा चाहिँ भुल्नु हुँदैन। सरसफाइ राम्रो भएन भने हामीलाई अन्य रोग लाग्न सक्छ, हामीले सार्न सक्छौँ, अर्को व्यक्तिले हामीलाई सार्न सक्छ। संक्रामक रोग फैलिन नदिनका लागि अझ शिविरमा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अझ बढी जिम्मेवार हुनुपर्ने अवस्था देखिन्छ। जो यस्तो विपदमा, अप्ठ्यारोमा यसरी चाहिँ शिविरमा अथवा पालमा अथवा कुनै विद्यालयको भवनमा, अरू सार्वजनिक भवनमा बसिराख्नु भएको छ भने उहाँहरू पनि व्यक्तिगत रूपमा पनि सचेत हुनुपर्छ। जुन वर्ग व्यक्तिगत रूपमा सचेत हुन सक्दैन, वृद्धहरू, बालबालिकाहरू, अभिभावकहरू चाहिँ उहाँहरूको पनि नेतृत्व गरेर उहाँहरूको पनि सुरक्षाको व्यवस्था गर्नुपर्छ। हामीले सिन्धुपाल्चोकको मेलम्चीमा चाहिँ स्थानीय पालिकाले पनि एकदम राम्रो नेतृत्व लिएर काम गरेको देखेको छु। यसमा स्थानीय पालिकाका विशेष गरी पालिकाका मेयरहरू अथवा अध्यक्षहरू, उपाध्यक्षहरू, सदस्यहरू, उहाँहरूको पनि नेतृत्वदायी भूमिका रहन्छ। त्यसै गरी त्यो स्तरमा रहेका सबै सामाजिक सङ्घ संस्थाहरू, समाजका जिम्मेवार अथवा बुद्धिजीवीहरू जसले चाहिँ विभिन्न क्षेत्रबाट योगदान दिनुभएको छ, उहाँहरू पनि यसरी दुःखमा परेका आफ्ना दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सुरक्षाको लागि चाहिँ सचेत भएर नै काम गर्छ। उहाँहरूको पनि उत्तिकै भूमिका छ, कसरी बेस्ट बचाउन सकिन्छ भन्ने। हजुर, जिम्मेवारीको कुराहरू, आम नागरिकको कुराहरू रहँदै गर्दाखेरि मन्त्रालयगत रूपमा हामीले के कस्तो कामहरू गरिरहेका छौँ त अहिले? विशेष गरी मन्त्रालयले अहिले गर्ने भनेको समन्वयको काम के भइरहेको छ, जिल्लासँग कोअर्डिनेसनको, जिल्लालाई कुनै समस्या छ कि, थप जनशक्ति आवश्यक छ कि, द्रुत प्रतिकार टोली जिल्लाकोमा थप पठाउनु पर्ने छ कि, औषधि अन्य सामग्रीहरूको थप आवश्यकता छ कि, त्यो जिल्लासँग पहिचान गर्ने। कहीँ ग्याप छ, सर्टेज छ, केही नपुगेको छ भने जनशक्ति होस्, औषधि होस्, पुर्याउने हिसाबको तयारी हुन्छ स्वास्थ्य मन्त्रालयको। हामीले अझ केन्द्रबाट भन्दा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट हामीसँग द्रुत प्रतिकार टोली छ। टोलीले विशेष गरी एक लट एसेसमेन्ट गरेर आवश्यक सहयोग गरेर पनि फर्किसकेको छ। अर्को, यहाँ रहेका व्यक्तिहरूलाई मानसिक समस्या पनि पर्न सक्छ। त्यो मानसिक समस्याको लागि पनि अहिले हाम्रो चाहिँ एउटा स्वास्थ्य कर्मीहरूको टोली जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर उहाँहरूले परेका तनावहरू, स्ट्रेसहरूको लागि व्यवस्थापनका लागि मानसिक स्वास्थ्यको पार्टलाई पनि एड्रेस गर्न जानुभएको छ। त्यो सँगसँगै जनचेतनाका कामहरू भइरहेका छन् र अन्य स्थानहरूमा पनि आवश्यकता अनुसार केन्द्रले थप सहयोग औषधिजन्य चिजमा, जनशक्तिमा अथवा ऱ्यापिड रेस्पोन्स टिम, हामी द्रुत प्रतिकार टिममा चाहिँ
पठाउने हिसाबले चाहिँ हामीले तयारी अवस्थामा रहेका छौँ। अहिले अन्त चाहिँ त्यसरी केन्द्रबाट टोली नै पठाउनु पर्ने अवस्था आइसकेको छैन। कहीँ त्यो विशेष गरी सम्बन्धित जिल्ला र प्रदेशले त्यहाँको जनशक्तिले त्यहाँको क्षमताले अपुग भएर चाहिँ थप माग्नुभयो भने चाहिँ हामी त्यो पनि पठाउँछौँ। हजुर, अन्तमा जस्तो नेपालमा कोरोनाको नयाँ भेरिएन्ट समेत देखिएको भनेर भन्ने छ, अहिले देखिएको भेरिएन्ट कस्तो हो? हामीसँग समय थोरै छ, फेरि यो विषयमा अगाडि कुरा गरौँला होइन। अलिकति छोटकरीमा बताइदिनुहोस् न। वास्तवमा हामीले नियमित रूपमा सिक्वेन्सिङ भन्छ कस्तो खालको भाइरस हाम्रोमा सर्कुलेट गरिरहेको छ भनेर हेरिरहेका हुन्छौँ। त्यो हेर्ने क्रममा विशेष गरी यो वैशाखको 26 गतेदेखि जेठको 20 गतेसम्म जो चाहिँ दोस्रो लहरको पिक समय थियो, त्यो अवधिमा हामीले पठाएका केही नमुनाहरूमा चाहिँ 48वटा नमुनाहरू देशभरिका विभिन्न भागबाट सङ्कलन गरिएका थिए र तिनीहरू सङ्कलनमा चाहिँ मुख्यतः 47वटा नमुनामा चाहिँ यो डेल्टा भेरिएन्ट भन्ने देखियो, एउटामा अल्फा भेरिएन्ट भन्ने देखियो। वास्तवमा यो डेल्टा भेरिएन्ट चाहिँ अल्फा भेरिएन्ट भन्दा 40% बढी सङ्क्रामक भनेर चाहिँ अध्ययनहरूले देखाएको छ। र त्यो अल्फा आफैमा चाहिँ पुरानो जुन सुरुमा आएको भाइरस चाहिँ 30 देखि 60% बढी सङ्क्रामक भनेको छ। त्यसैले के बुझिन्छ भने यो डेल्टा भेरिएन्ट बढी सङ्क्रामक छ। र यो यहाँहरूलाई जानकारी पनि गराउँ, जो व्यक्तिहरूको हामीले यो नमुनामा डेल्टा भेरिएन्ट अथवा नयाँ उत्परिवर्तित रूप देखियो भनेका छौँ, उहाँहरूको परिवारमा पनि धेरैजना सङ्क्रमित भएको भेटियो। नराम्रो दुःखद खबर चाहिँ छैन, सबैजना स्वस्थ रहनुभयो। सबभन्दा राम्रो कुरा चाहिँ उहाँहरूले कोरोनालाई जितिसक्नु भएको छ, जतिजनामा यो उत्परिवर्तित भेटिएमा पनि। तर हामीले के चाहिँ बुझ्नु पर्यो भने यो चाहिँ अलिक धेरैजनामा छिटो फैलिन सक्छ। र अस्ट्रेलियामा गरेको एउटा अध्ययनले त 20 मिटर परको व्यक्तिमा पनि सरेको भेटियो भन्नेसम्म अहिले भर्खर लिट्रेचरहरूमा आएको छ। हामी यसमा कहाँ जोडौँ भने यो भाइरस नयाँ धेरै अध्ययनहरू अझै हुन बाँकी छन्। अहिले चाहिँ छिटो फैलिन सक्ने हुनाले हामीहरू कम्प्रोमाइज नगर्नुपर्ने छ। कम्प्रोमाइज नगरिकन जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने छ। मास्कको प्रयोग, व्यक्ति बीचको दूरी र हातको सरसफाइमा ध्यान दिनुपर्ने छ। साथसाथै खोपका लागि सरकार प्रयासरत पनि छ। त्यसैले जोखिम कायम छ। जोखिमबाट बच्नलाई चाहिँ हाम्रा अस्त्रहरूको मापदण्ड पालनामा केही कमजोरी नगरौँ, कहीँ कमजोरी हुन नदिउँ। त्यसमै हामी सबैको भलो छ। हामी धेरै यसबाट बच्न सक्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले प्राकृतिक विपदका बेलामा कोरोना संक्रमण दर फैलिन सक्ने सम्भावना कति हुन्छ, रोकथामका लागि के गर्नुपर्छ, कति सचेत हुनुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।